पहिला चैले मलाई चाहिँ यति बिचारा दाइ छोरा भए केही काम लागेन छोरी भएको भए पैसा त कमाउँछस् कमसे कम अहिले के हो यो जम्मा 10 रुपैयाँ मात्र के हार्नु छोरी यो पालि अलिकति आर्थिक स्थिति कमजोर छ हेर अब यतिमै टार्नु है यहाँ नै मलाई त 1000 रुपैयाँ चाहिन्छ कहाँबाट ल्याउनु कहाँ हुन्छ मैले त ब्याङ्कबाट लोन लिएर भए पनि दिनु बरु इन्ट्रेस्ट म तिरौँला स्थिर छ इन्ट्रेस्ट छोरी पहिला त्यो तल ठेलाको पानीपुरीको पैसा तिर त्यसपछि इन्ट्रेस्टको कुरा गरौँला नि यो पालि त छोरी भएर नि केही खासिनस् घरमा नदिएर के भएर मामा दिइहाल्छ नि जान्छस् मामा घर यस्तो लकडाउनमा जान्छु के कसले के गर्छ मलाई जा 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 के तपाईँ लकडाउनले गरेर दसैँको खसी कसरी किन्ने भनेर सोचमा हुनुहुन्छ त्यसो भए चिन्ता नलिनुहोस् हामीले लिएर आएको छौँ नेपालमै पहिलोपटक आइएसओ सर्टिफाइड अनलाइन खसी बजार लाइट जसमा तपाईँले कुखुरादेखि खसीसम्म राँगादेखि बोकासम्म दसैँमा चाहिने हरेक प्रकारको जनावर हामी उपलब्ध गराउँछौँ त्यो पनि सुपथ मूल्यमा ओहो यो त सही रहेछ त खसीको पो कति पर्छ कुन्नि गुड क्वेसन हाम्रोमा भएको हरेक खसी हजुरले पाउनुहुन्छ मात्र रु 9999 रुपियाँमा कति केजीको होला यो 25 केजी हो हजुर हरेक खसी 25 केजी त्यसैले ढिला किन अहिले नै हाम्रो तल दिएको नम्बरमा कल गर्नुहोस् र खसी अर्डर गर्नुहोस् लौ न 25 केजीको खसी 9000 भन्छ बाहिर गएर किन्नु पऱ्यो भने त 25000 त खुद्लुकै हाल्नुपर्छ यो त अर्डर गर्नै पर्यो The next day. Hello sir, म अनलाइन खसी बजार लाइट.com बाट हजुरको खसी ट्याकरेकै तपाईँको घर छेउमा आइसकेको छ तपाईँ नै हो खसी त राम्रो रहेछ लगाउनुहोस् तपाईँको 9999 रुपियाँ सर यो त खसीको भयो त अनि अब डेलिभरी चार्ज पनि लिनु पऱ्यो नि सर 1000 रुपियाँ त्यो नि हो ल मिहिनेत गरेछ ल 1000 रुपियाँ ल सर अब के भयो सर यो त डेलिभरी चार्ज भयो होइन सर यो खसीलाई बोक्नलाई हामीले एक्स्ट्रा मान्छे हायर गरेको छ त्यसको 1000 रुपियाँ छुट्टै पर्छ सर है अनि यसलाई हामीले एक टाइम घाँस एक टाइम कुडा खानदिनु गरेको छ त्यसको 3000 पर्छ सर तपाईँलाई अनि बाटोमा आउँदा आउँदै यसले कति धेरै बटुकुला निकालेको छ त्यसको चार्ज पनि हामीले तिर्नुपर्छ सर त्यसपछि ट्याक्स भ्याट इन्सुरेन्स यसको पनि हामीले नै तिर्नुपर्छ सर अब यसलाई बाँड्न पनि हामीले नाइरनको डोरी युज गरेको छ होइन सर यसले इन्टरनेट पनि युज गर्छ सर मोडर्न खसी हो नि त सर अनि यो खसी नै भए पनि काम चाहिँ अहिले बोकाएको जस्तो गर्छ चार टाइम आफ्नो बाहिरीलाई कल गर्छ सर त्यसको चार्ज पनि तपाईँले तिर्नुपर्छ अनि बाटोमा आउँदा आउँदै एउटा मान्छेलाई पनि हालिदिएको छ सर त्यसको टोटल गर्दाखेरि तपाईँलाई पर्न आउँछ 120000 तपाईँलाई 1000 डिस्काउन्ट ल 119000 सर यो पालि त टङ्गै टङ्गै उडेछ त्यो है लकडाउन भएर होला त्यो चङ्गाले फसाउनु चाहिँ के हो है के छ बिचार ल भन फसा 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 है मास्टर हो नि हामी पनि तर के हो यसमा त केही लेखाएको छ त मेरो चङ्गा नलिनु होला मलाई कोरोना लागेको छ यसमा नि भाइरस हुनसक्छ हेलो हेलो ओ सुन त त्यसलाई एउटा खतरा अफर आएको छ दसैँको लागि कस्तो अफर भाइ ए हाम्रो काइला काकालाई यता दसैँको लागि बोका चाहिएको छ त आउँछस् कि भनेर खतरा पैसा पनि दिन्छु भने म दसैँ आइसक्यो तास खेल्ने होइन भने खेल्छस् तास यस्तो लकडाउनको बेला ए मुला खाने मुखले जुवाले छेक्छ भने ए मारी केटा मैले ल लिएर सोसियल डिस्टेन्सिङ राख्दै आखिर खेलियो नि त होइन त्यो यसले त जिते जितै गर्छ त त्यही भने ल मारा ऊ के हो यसले त चिटिङ गरेर चाहिँ क्या हो पक पक प्रशान्त ऊ त्यो पानी दियो त ए ल
कस्लो कस्लो हेर केटाकेटी हो, मैले पिसिआर टेस्ट पनि भएको छैन है, त्यसमा त मलाई पुरानो हुनसक्छ त। यस, नेपाली त पिङ्ने छैन। औ अनि अब चाहिँ मजा आउनुभयो, आनन्द भयो बल्ल। लाज लाग्दैन तिमीहरूलाई? पिङ छैन भनेर आनन्द भयो? यही हो संस्कार, यही हो आफ्नो संस्कृतिप्रतिको माया। पिङ भनेको त हाम्रो दसैँको सान हो। पिङ खेल्न पाउँदा सोच हरेक नेपालीको मन कति तरङ्गित हुन्छ। यो पालि लकडाउनले गरेर पिङ हाल्न पाएको छैन, सोच कति नेपालीहरूको मन दुखिरहेको होला। तिमीहरू जस्तो आलु बाँडेहरूलाई पब्जीको पिङ भने साले ए सरी काका, म आउँदैछु है दसैँको टिका लगाउन। अब आउन झ्या, तर पिसिआरको रिपोर्ट पनि लिएर आएस फोटोकपी, अनि दुईवटा पासपोर्ट साइज फोटो पनि लिएर आए। के भन्छ ल ल के भन्छ है बुढा? यो के को लागि लाइन हो? यो त टिका लगाउनको लागि लाइन हो नि दाइ। अलिक दुरी चाहिँ काम गर्नुहोस् है, अनि मास्क पनि लगाउनुहोस्। यहाँ त टिका लगाएपछि N95 मास्क पनि पाइँदो रहेछ। पिसिआर टेस्टको फोटोकपी अनि पासपोर्ट साइजको फोटो दुईवटा। अब यो लिएर दुई महिनामा जान्छ हस्। नेक्स्ट लिएर अब एक नम्बरमा जानुहोस् अनि साइन हालेर भित्र जानुहोस्। फेरि एक नम्बर कतिको नम्बर अरे? एक नम्बरमा लिएर भित्र जानुहोस्। के हो पर्छ त यहाँ दिदी ऊ त्यहाँ के हो यो? हात हात्नुहोस् एक मिनट रोक्नुहोस्। ठिक छ ल नेक्स्ट। ए बडी गाइस ल ओ काका, तल के सरकारी अफिस यता कोठाबाट उता कोठा उता कोठाबाट यता किन यत्रो झटक? के रे किन यत्रो झटक? तँलाई बाटे तँलाई थाहा छ नि अहिले कोरोनाको टाइम चलिरहेछ भनेर 60 वर्षभन्दा माथिको इम्युन सिस्टम कति लो हुन्छ, अनि यो कोरोनाले इम्युन सिस्टम कमजोर भएको मान्छेलाई समात्ने हो कि न? हो काका हो, सरी काका सर, मैले बढी बोली छु। ल म त ठिक छ भर्खर 45-46 वर्ष भयो, तर तेरो काकी भोलि गएर सुकी भने हेर कति बुढी भइसक्यो। पहिला भान्जा भाउ, माम घर कहिले आउने? दसैँ नि आइसक्यो। आउँछ नि मामा। ल भोलि नै आउने त्यहाँ, अनि दसैँ तिहार छठ सबै मनाएर मात्रै जाने नि है? हस् मामा हस्। ल ल दिदीसँग पैसा माग्नु पर्दैन, यहाँ बस स्टपमा आएपछि मै तिर्दिन्छु है। ल बाबु ल अहिले। ए भान्जा। हजुर मामा। दसैँ आइसक्यो, कहिले जाने तिमी? ए 3 महिना भइसक्यो तिमी बसेको, घरमा नि याद गरिसक्यो होला, जानु पर्दैन? दिनकै खाछ बस्या छ। जाउँ न मामा, भोलि जान्छु नि। आज आज जाउँ न, आज सोमबार नै हो, साइत पनि छ क्या, आज आजै जानुपर्छ। ल ल यसो खास साझा खा ल, हिँडिहालौँ भान्जा। ल है भान्जा, गाडी भाडा साडा त छ नि। ए मामा परि, मा घर आउने कहाँ पैसा लिएर आउँछु त म। ए त्यसो भए यो माथिल्लो बाटो जानु है भान्जा, म सर्टकट छ। ल बाबु नानीहरू, अब दसैँ आयो है, हाम्रो क्लास पनि सकिहाल्यो, ल अब होमवर्क टी पाउँछ सबैजना। हस् सर। ए सर, दसैँ पनि कहाँ होमवर्क गरेर? हैन नगर। हस् सर। सोसलको च्याप्टर 1, 2, 3 को लङको सर अड्किरहेछ तपाईँको त के आवाज सर? अरू त के अड्किनु आयो अब? सायद नेटवर्क गयो होला। आयो आएन सर? आयो अब? आयो सर, अब होमवर्क भन्नु त। ल अब सुन, सोसलको आवाज नै आएन सर। आवाज नै आएन नि सर, अब आयो त? अझै नजिक आउनु, बुढा कहाँ सुन्नेकै छैन सर। यिनीहरू झुट बोलिरहेछ। रिसाउँछौ लटी बा?
घन्टी बजे सर। खै बजे? म्युट गर, म्युट गर। ए बजे सर। ए यसु न बजे पछि सोसलको च्याप्टर हो। ल है ल सुरु गरौँ। के सुरु गरौँ अब? के गरेको फेरि? दसैँ नै हो कि यो मेरो दशा फर्किआएको हो मग दिएर यो सरले हाम्रो टाउको खाएको जसले जसले होमवर्क गर्दैन म त्यसको 50 मार्क्स काटिदिन्छु। गुड मर्निङ सर। के भइरहेछ केटा हो यहाँ? यसको त मैले दिस भिडियो स्पोन्सर बाई दरबार मार्ट र दरबार मार्टले राइजिङ स्टार नेपालको यो टी सर्ट दिँदैछ र त्यसको लागि हजुरहरूले हाम्रो यो रिफर कोड युज गरेर 1500 सपिङ गर्नुपर्ने हुन्छ। दरबार मार्ट भनेको चाहिँ एउटा अनलाइन सपिङ प्लेटफर्म हो जसमा चाहिँ तपाईँले नेपाली र अरू विभिन्न प्रडक्टहरू पाउन सक्नुहुन्छ र दसैँ स्पेसल भएको हुनाले दरबार मार्टले चाहिँ हरेक प्रडक्टमा 60% अफ र हाम्रो रिफर कोड युज गर्नेलाई एक्स्ट्रा 10% डिस्काउन्ट दिनेछ। लिंक इन डिस्क्रिप्सन। अनि ह्याभ अ सेफ दसैँ एन्ड ह्याप्पी दसैँ।